मेलामा एन्टर भइसकेको छौँ होइन। सोचे भन्दा चाहिँ धेरै भिड छ होइन। यो चाहिँ मेरो दाइ होइन। गाइस हाम्रो साथी पनि भेटियो। जुवाडिया भन्छ के भन्छ नि गाइस। यो फ्लावर चाहिँ तपाईँहरूको लागि है। 11 क्लासदेखि लिएर ब्याचलर लेभल छ। 11 क्लासदेखि चाहिँ ब्याचलर क्लाससम्म जसलाई अनलाइन क्लास लिन सक्नुहुन्छ हाम्रो दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिनु हुन्छ। अब तपाईँ भन त मेरो च्यानललाई सब्सक्राइब गर्न। जसले गरेको छ अनसब्सक्राइब गर्नु। जसले गरेको छ अनसब्सक्राइब गर्नु। गजब बेइज्जती है। सो गाइस हाम्रो एउटा साथी पनि भेटियो। सो हेलो एन्ड नमस्ते एभ्रीबडी, वेलकम ब्याक टु अनदर भ्लग। सो गाइस धेरै दिनपछि म नयाँ भ्लग लिएर आएको छु होइन। सो गाइस आज चाहिँ होइन एकदमै राम्रो दिन है। आज चाहिँ गाइस हामी गइरहेको छौँ मेला होइन। एक्चुअली यहाँनिर चाहिँ म एक्लै छु, अहिले चाहिँ दाइकोमा जानेछु होइन। सो दाइहरू पनि वेट गरिरहेको छन्। आज चाहिँ रामधुनी जङ्गलमा लाग्ने मेला होइन। एकदमै राम्रो मेला छ, धेरै वर्ष पछाडि चाहिँ लागेको छ होइन। सो यो चाहिँ बाहिरको मेला होइन, योभन्दा अगाडि चाहिँ भित्रको मेला लागेको थियो। बट मेरो घरमा अलिक प्रब्लम भएर होइन, काम भएर सो म त्यहाँ चाहिँ जान पाइनँ। बट आज चाहिँ बाहिरको मेला म तपाईँहरूलाई मजाले घुमाउनेछु है। सो भ्लगलाई अन्तिमसम्म वाच गर्नु होला, भ्लगमा आउनेवाला छ एकदमै मजा। सो अहिले चाहिँ म गइरहेको छु मेरो दाइकोमा होइन। सो दाइहरू छन्, फ्यामिलीहरू छन् होइन। सो सबैजना मिलेर जाउँला। सो अहिले चाहिँ गइरहेको छु। सो एकैचोटि भेटौँला तपाईँहरूलाई फ्यामिलीसँग। सो गाइस मलाई चाहिँ लास्टै ढिलो भयो होइन। दाइहरू चाहिँ अगाडि नै गइसक्नु भयो, मलाई चाहिँ अलिकति ढिलो भएन। सो म चाहिँ लगभग अहिले आधी बाटोमा पुगिसकेको छु होइन। म पनि गइरहेको छु साइकल होइन। एन्ड मैले चाहिँ अलिकति ढिलो भइहाल्यो होइन, किनभने म स्कुलबाट नि ढिलो आएर थिएँ होइन। सो केही छैन, मेलामा चाहिँ भेटिन्छ जसरी भए पनि। सो मेला चाहिँ तपाईँहरू इन्जोय गर्नु है। सो भिडियोमा अलिकति होइन सपोर्ट देखाइदिनु होला गाइस तपाईँहरू होइन। सो लेट्स सी। सो गाइस फाइनली चाहिँ मेलामा एन्टर भइसकेको छौँ होइन। एन्ड हेर्न सक्नुहुन्छ मेला चाहिँ एकदमै भिड लागेको छ गाइस। सोचे भन्दा चाहिँ एकदमै भिड लागिरहेको छ क्या। सोचे भन्दा चाहिँ धेरै भिड छ होइन, लिटरली एकदमै भिड। आमामा के आएको छ हौ। सो गाइस मेलामा चाहिँ एकदम भिड छ। एन्ड यो चाहिँ मेरो दाइ होइन। एन्ड यिनीहरूले मलाई छोडेर भागेको थियो। तपाईँहरू मेलामा आउनुहुन्छ भने चाहिँ गाइस यस्तो किन्न सक्नुहुन्छ होइन। गाइस भिड चाहिँ सोचे भन्दा धेरै छ है। भन गाइस हाम्रो साथी पनि भेटियो होइन। कतिखेर आइस? म तेरो घर पुगेको थिएँ अघि। त तेरो घर ल ठिक छ ल। होइन अहिले त फ्यामिलीसँग आएको छु कि, अनि घुम्ने गरेर तपाईँहरू ल। गाइस यहाँ त मेन जुवाडिया भन्छ के भन्छ नि, त्यो तीर हान्ने चाहिँ तपाईँहरूलाई थाहा। तपाईँहरूलाई चाहिँ अहिले म एकछिनमा देखाउने छु होइन। सो अहिले चाहिँ एकदमै भिडै भिड छ होइन। यो भिड त खतम हुँदैन अझै गाइस। पुलिस अङ्कलहरू पनि हुनुहुन्छ होइन, बिकज भिडै यति छ। गाइस तपाईँहरू चाहिँ मेहन्दी लगाउन सक्नुहुन्छ रेडिमेड। बाफ्रे भिड। सो गाइस फाइनल चाहिँ फ्यामिलीहरूलाई पनि भेटियौँ होइन। गाइस यहाँ चाहिँ म्युजिकको बिटै बिट धेरै छ क्या। सो सबैजना फ्यामिलीहरू चाहिँ यहाँ छ है गाइस। यिनीहरूले मलाई छोडेर भागेको थियो है अघि चाहिँ। गाइस यो फ्लावर चाहिँ तपाईँहरूको लागि है स्पेसलमा। म खोइ त मेरो आइन त ब्लग। गाइस यो चाहिँ मेरो दाइ होइन। एन्ड यदि तपाईँहरू त ऊ भन्दै के भन्छ मेरो जुन क्लासहरू छ नि गाइस, तपाईँहरू अनलाइन क्लास पनि पढाउँछ होइन। अनलाइन क्लास चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ यहाँ हाम्रो दाइसँग होइन। लेकिन एक सेकंड, मैं हूँ राजा तू बन जा मेरी। हाम्रो दाइसँग होइन 11 क्लासदेखि लिएर ब्याचलर लेभल छ। 11 क्लासदेखि चाहिँ ब्याचलर क्लाससम्म जसलाई अनलाइन क्लास लिन सक्नुहुन्छ हाम्रो दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिनु हुन्छ। यहाँ हाम्रो दाइसँग होइन। अब तपाईँ भन त मेरो च्यानललाई सब्सक्राइब गर्न। जसले गरेको छ अनसब्सक्राइब गर्नु। गाइस यो चाहिँ एकदम हेटर है। आफ्नै घरमा यस्तो हेटर भएपछि त पब्लिकको के डिमान्ड हुन्छ त। खतरा लाग्दैछ अनि मान्छेले यस्तो अनि कस्तो लाग्छ नि जम्मा कता गाइस। तपाईँहरू चस्मा किन्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ एकदमै दामी प्राइस रेन्जमा छ होइन। अङ्कल यसको प्राइस चाहिँ कति हो यसको? 150 गाइस एकदमै चिप रेटमा छ है। यो चस्मा चाहिँ 150मा एज यु क्यान सी हियर। हिँड अब आम्बो दाजुहरू त यहाँ पो रहेछन् यार। सबसे थोरमा मिनिमम 20 रुपियाँ रोक्ने। सो गाइस यो पनि ट्राई गरौँ होइन एकचोटि।
यो कसरी खेल्छ अरे सुरुमा भन्दा यो जुन चाहिँ नम्बर यसमा रोक्यो नि यसले 5 भन्दा मुनि आयो भने यसले जित्छ। यहाँमध्ये जति काउन्ट गर्यो अनि तिर हानु त्यहाँमध्ये यहाँमध्ये कम आयो भने चाहिँ त्यसले जित्छ होइन। गाइस यति नम्बर जोडेर चाहिँ होइन यहाँ तपाईँ मिनिमम अनि यता म्याक्सिमममा रोक्न सक्नुहुन्छ होइन। अब थाहा नै होला तपाईँहरूलाई अब यति काउन्ट गरेर चाहिँ यदि योभन्दा त्यहाँ हानेको तिरभन्दा कम आयो भने चाहिँ जित्छ होइन। सो यति नै हो यसको रुल। सो लेट्स सी गेम लुज। सो हाम्रो दाजुको पालो है लेट्स सी। ओके 20 रुपियाँ 20 रुपियाँ भाइ कति हो 4 3 मा एन्ड भयो अब गाइस डाइस खेल्नु भने चाहिँ तपाईँहरू यहाँ रोक्न सक्नुहुन्छ है। सो गाइस हामी चाहिँ घुम्दा एकदमै थाकिसकेको छौँ होइन। अब एकदम उता पुगेर सो गाइस अब चाहिँ हामी उता पुगेर आउने होइन लेट्स सी। एन्ड त्यस्तो पनि नभनौँ होइन। एन्ड यहाँनिर चाहिँ भगवान्को फोटोहरू बाई गर्न सक्नुहुन्छ। उनीहरू कता यता गयो कि गाइस भिड चाहिँ एकदम लास्टै छैन। अब चाहिँ हामी थम्बनेलको फोटो क्लिक गरेर हिँडेको होइन थम्बनेलको लागि चाहिँ। एन्ड आई डोन्ट नो मेरो भोइस पनि आइरहेको छ कि छैन बिकज यहाँ नोइज नै यति धेरै छ। म एक्सटर्नल माइक पनि युज गरेको छैन। लेट्स सी तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ होइन छिटैभन्दा छिटै हामी सबै कुरा बाई गर्नेछौँ। एन्ड तपाईँहरू यहाँ चाहिँ जुस पनि खान सक्नुहुन्छ मौसम्बीका गाइस मौसम्बीका जुस गाइस। यहाँ चाहिँ सुन रियल हो कि के हो गाइस यो रियल गोल्ड होइन है गाइस। लेकिन 1 सेकंड या कमरे में चलो जरा सा मुझे कमालो कि तुम हो सीधे साधे तुम्हें पूछो मत पूछलो। गाइस भिड यति छ कि हामी ब्लग बनाउन जाएको हुन्छ। कति रुपियाँ भिडियो बनाउनु खेलिन खेलिन भिडियो बनाउन खेले पानीपुरी खाने हो पानी हो गाइस पानीपुरी है तपाईँहरूले खाना चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है। ल हाल कट गरेर बनायो भिडियो गाइस चाहिँ यो ग्रुपमा चाहिँ आउने होइन। यो चाहिँ स्पेसली केटीहरूको लागि फेभरेट होइन। ओ ब्लगर भाइ गाइस तपाईँहरू अन्डा खान आउन सक्नुहुन्छ है गाइस। डोन्ट इट बिसाइड द रोड साइड। सो गाइस यहाँ चाहिँ बच्चाहरूको मेला लागेको छ होइन। एन्ड यसलाई के भन्छ अरे मिनी ट्रेन गाइस होइन। बट यिनीहरूको रेन्ज के भन्छ प्राइस चाहिँ एकदमै टु हाई हुन्छ होइन। एकजनाको चाहिँ होइन 150 रुपिज होइन। सो त्यही भएर चाहिँ आई डोन्ट वान्ट टु ट्राई जम्प लगाने। सो गाइस एकचोटि तपाईँहरूले यसको राउन्ड लगाएर देखाइदिन्छु होइन। सो यो चाहिँ यसलाई के भन्छ अरे ज्याभलिङ कि के पो भन्थ्यो गाइस। यसको नाम चाहिँ तपाईँहरू कमेन्ट गर्नु है तपाईँहरूलाई थाहा छ भने के पो भन्छ त्यही इङ्ग्लिसमा हो उयो गाइस। दिस इज वान रोलिङ कार एन्ड दिस इज वान मिनी ट्रेन होइन। यो चाहिँ गाइस एकदमै जङ्गलकै छेउमा होइन स्टार्टिङ रामदिन जङ्गलको स्टार्टिङ पोइन्टमा चाहिँ होइन यो चाहिँ लागेको छ। एन्ड तपाईँहरू यहाँनिर इन्जोय गर्न सक्नुहुन्छ। यदि भ्लगमा अलिकति पनि राम्रो लाग्दैछ भने तपाईँहरू थोरै सपोर्ट गरिदिनु होला गाइस होइन। एन्ड यस्तै उस्तै हो। सो अब चाहिँ गाइस हामी पनि धेरै थाकिसकेको छौँ होइन। एन्ड हामी चाहिँ धेरै केही गरेको छैनौँ पनि। एन्ड अब चाहिँ एकछिन बुल्ने चारैतिर घुम्ने फिर्ने एन्ड त्यसपछि हामी पनि घरतिर लागिहाल्ने। सो यु क्यान सी हियर यस्तै उस्तै हो होइन। सो यदि भ्लगमा थोरै पनि राम्रो लागिरहेको छ भने चाहिँ होइन तपाईँहरू थोरै चाहिँ सपोर्ट गर्नु होइन। एन्ड यही हो लेट्स सी व्हाट विल बी इन लेट्स गो। सो गाइस हाम्रो एउटा साथी पनि भेट्यो होइन मेलामा। सो गाइस यहाँ पनि यतातिर पनि होइन दोकान छ गाइस। वाटरमेलन आयो गाइस। मेला चाहिँ एकदम लेकिन 1 सेकंड गाइस मेला बने त बेसरमी देखिया में गरमी चाहिँ एकदम हटपट भइरहेको छ है। दुर्गेश दाईको गीत कुनमा चढ्ने भन्छ यसमा कि त्यसमा यसमा चढ्ने गाइस। थोरै बहुत रहर पुरा गर्नै पर्छ होइन। दिदी यसको टिकट यता हो कति हो एकजनाको 100 रुपियाँ ल हजुर एकजना गाइस टिकट आयो ल जाउँ हामी सबैजना चढौँ अब।
यो सकिन्छ होइन अनि चढ्ने ल रोलिङ के भन्छ होला रोलिङ कार गाइड छैन देखतनी मीठी मीठी मुस्की तुम्हारा तारा भयो अब वाटरमेलन कसरी हो रे सो गाइस फाइनली हाम्रो मेला सकिसक्यो होइन एन्ड अब चाहिँ एन्डिङ गरेर आएको छौँ होइन एन्ड टाइम कति भयो रे सो गाइस 5:30 भइसकेको छ होइन सो फाइनली चाहिँ हामी होइन यो वाटरमेलन वगैरह बाई गरिसकेको छौँ अब चाहिँ घरतिर लाग्न आँटेको होइन सो आजलाई यति नै होइन गाइस तपाईँहरूलाई ब्लग थोरै पनि अलिकति पनि राम्रो लाग्यो भने होइन सो थोरै सपोर्ट देखाउनु होला लाइक गर्नु होला सब्सक्राइब गर्नु होला होइन अगाडि बढाउनु होला सो आजलाई यति नै एन्ड यो लोकेसन चाहिँ हाम्रो होइन प्रदेश नम्बर 1 को होइन प्रदेश नम्बर 1 सुनसरी बराक क्षेत्रको होइन रामधुनी भन्ने ठाउँमा चाहिँ यो मेला लागेको बाहिरको मेला होइन सो गाइस आजलाई यति नै ब्लग मन पर्यो भने थोरै सपोर्ट गरिदिनु होला सो फेरि पनि भेटौँला तपाईँहरूलाई अर्को ब्लगमा आजलाई यति नै हस्त धन्यवाद जय नेपाल या कमरे में चलो जरा सा मोहब्बत मानो कि तुम हो सीधे साधे तुम्हें हूँ छम कुछ